यो दृश्य हो धादिङ जिल्लाको धार्के बजार नजिकै रहेको गौशालाको, जसलाई मारवाडी सेवा समिति नेपालले संरक्षण दिँदै आएको छ। विक्रम सम्वत 1997 सालमा काठमाडौँ स्थित पशुपति गौशाला धर्मशाला सञ्चालन गर्दै आएको समितिले करिब 11 वर्षदेखि धार्केमा पनि यो सेवा पुर्याउँदै आएको छ। त्यसो त मारवाडी सेवा समितिको मुख्य संस्कार भनेको नै गौ सेवा गर्नुपर्छ भन्ने हो। झण्डै 75 रोपनी क्षेत्रफलमा फैलिएको गौशालामा अहिले 117 वटा गाई गोरु बाछा बाछीहरू संरक्षणमा रहेका छन्। यहाँ मात्रै होइन, गौशाला विराटनगर, वीरगञ्ज, भैरहवा, रङ्गेली, सतासी धाम, भद्रपुर लगायत ठाउँमा पनि सञ्चालनमा छन्। आगामी दिनमा अझ धेरै यस्ता गौशाला सञ्चालन गर्दै सेवा गर्ने इच्छा व्यक्त गर्नुहुन्छ मारवाडी सेवा समिति नेपालका अध्यक्ष कैलाश चन्द्र गोयल। हाम्रो यो लगभग हामी 10-11 वर्ष भयो। 10-11 वर्षदेखि यहाँ हामीले यहाँ हाम्रो चाहिँ जग्गा खरिद गरेर अनि हामीले यो सबै निर्माणहरू गरेको हौँ। अनि यस्तो छ, यो मारवाडी हाम्रो मारवाडी समाजले चाहिँ पहिल्यैदेखि धेरै 1997 देखि पशुपति गौशाला धर्मशाला सञ्चालन गरिआएको छ। अब त्यसमा चाहिँ हाम्रो मारवाडी समाजलाई चाहिँ गौ सेवामा एकदमै पुरै समाजलाई गौसेवामा चाहिँ गौसेवा गर्नुपर्छ भन्ने छ। हाम्रो पहिलेदेखि नै संस्कारै हो गौसेवा गर्नुपर्छ भन्नेमा, र हामीहरू चाहिँ गौसेवामा धेरै सहयोगहरू गर्ने गरेका छौँ। र अब त्यसमा पनि हामीले चाहिँ यो अब काठमाडौँभित्र गाई पाल्न, काठमाडौँभित्र सबै व्यवस्था मिलाउन गाह्रो हुन्छ। अलि टाढा जग्गा खोजेर मारवाडी समाजले चाहिँ एउटा ठुलो गौशाला, राम्रो गौशाला बनाउनुपर्छ धेरै गौसेवा गर्ने हिसाबले भनेर हामीले यो जग्गा खरिद गरे हौँ। लगभग 68 सालतिर 2068 सालतिर खरिद गरे हो, आजभन्दा 10 वर्ष अगाडि। अहिले यहाँ कतिवटा गाईहरू छन्? 117 वटा गाई गोरु बाछा बाछीहरू छन्। यहाँहरूले सडकमा भेटिएका मात्रै कि अथवा अन्तबाट नि ल्याउनुहुन्छ? हामीले चाहिँ यहाँ पहिला सडकमा भेटिएका पनि ल्यायौँ, र गाईहरू हामीले जस्तो पनि दुःख पाएको गाईहरूलाई ल्याउने सेवा गर्ने। तर अहिले हामीसँग तुरुन्तै चाहिँ फेरि ठाउँको अभाव भयो। अब गाई टन्नै भयो, गाईलाई त अब ल्याएर मात्रै हुँदैन, सेवा पनि गर्नु पर्यो। यहाँ ल्याएर दुःख भयो भने हामीलाई नै चित्त दुख्छ। त्यसो हुनाले हामीले चाहिँ आज सबै भेला भएर चाहिँ यसको गुरु योजना तयार गरेर अरू पनि ठुलो ठाउँ बनाएर अनि व्यवस्थित अरू गाईहरू पनि थप्ने, बाटोमा छोडिएका गाईहरूलाई पनि ल्याउने सेवा गर्ने हिसाबले हामीले अब अरू पनि नयाँ सेडहरू, नयाँ गाईहरू बस्ने ठाउँ बनाउन खोजिरहेछौँ। लगभग 200 वटा गाई चाहिँ हाम्रो उता काठमाडौँमा पशुपति गौशाला धर्मशाला 220 छ। गौशाला धर्मशालामा 220 गाई छ हाम्रो। यो गौशाला यहाँ राख्दा चाहिँ वरिपरि स्थानीयबाट कुनै विरोध त्यस्तो त होइन? स्थानीय त यो गौशाला राखेर धेरै खुसी छ। यस्तो सेवाको कार्य हाम्रो क्षेत्रमा यति राम्रो, यति व्यवस्थित, उहाँहरू त यहाँ हेर्न आउनुहुन्छ र हेरेर धेरै खुसी व्यक्त गर्नुहुन्छ। भविष्यमा जस्तै यहाँले अघि भन्नुभयो गुरु योजना तयार गर्दैछौँ, अरू ठाउँमा पनि यस्तो भन्नाले काठमाडौँमा धादिङमा जस्तै अरू अन्य जिल्लामा पनि त्यस्तो योजना छ? हाम्रो भैरवामा पनि छ, वीरगञ्जमा पनि छ, विराटनगरमा पनि छ, रङ्गेलीमा पनि छ, अनि हाम्रो उहाँ सतासी धाममा पनि छ, झापाको सतासी धाममा पनि छ। धेरै ठाउँ गौशालाहरू छ र भद्रपुरमा पनि छ। त्यो चाहिँ हाम्रो मारवाडी समाजले कोही अगुवाईमा गौशाला धर्मशाला गौशाला सञ्चालन गरेका छौँ। अब कतिपयले आफ्नै वृद्ध बाबुआमालाई पनि होइन राम्रो पालन पोषण नगर्ने, वृद्धाश्रमसम्म पुर्याउने जुन प्रवृत्ति देखा परेको छ नि पछिल्लो समय, यहाँहरूले चाहिँ अब यसरी जबकि यिनीहरूबाट त्यति अब दुध नआउने भएपछि त खासै फाइदा लिनको लागि पनि त होइन, तैपनि के भन्न चाहनुहुन्छ त्यस्तो व्यक्तिहरूलाई? होइन, त्यस्तो व्यक्तिहरूलाई चाहिँ अब हामीले अब आफ्नो बाबुआमालाई सेवा नगर्ने त त्यो त गलतै, एकदमै गलत हो। जस्तो हामीले अब गाईलाई नै सेवा गर्दैछौँ भने उहाँहरूले आफ्नो वृद्ध बाबुआमालाई सेवा गर्नुपर्छ। र यो गाईलाई जस्तै उहाँहरूले यो आएर हामीले गाईको सेवा गर्ने, त्यस्तो वृद्ध बाबुआमालाई सेवा नगर्नेले यो गाईलाई सेवा गरेको देखेपछि पक्कै उहाँहरूले चाहिँ वृद्ध आमा बाबुलाई सेवा नगर्ने भन्ने कुरा आउँदैन जस्तो लाग्छ। त्यस्तो व्यक्तिले चाहिँ गौशाला हेर्नै पर्छ जस्तो लाग्छ मलाई। अब यस्तै गौ सेवा सबैले गरून्,
र राम्रो यो सेवा चाहिँ होस् र हाम्रा समाजका अरू पनि व्यक्तिहरूले पनि गौशालामा लागिरहेछन्। हामी अझै पनि गौ सेवा राम्रोसँग गर्न पाऊँ। आगामी दिनहरूमा अझै गौ सेवा विस्तृत रूपले हामी यो गुरु योजना बनाउँदैछौँ। हामी राम्रोसँग अझै योभन्दा राम्रोसँग सेवा गर्न पाऊँ भन्ने हाम्रो सोच छ। यसरी असहाय बेवारिसे बनेका गाईहरूको संरक्षण गर्ने त आफ्ना पूर्वजहरूले देखाएको बाटो नै हो। घरकै लगानी गरेर भए पनि गौसेवा गर्न पाउनु त्यो भन्दा ठूलो धर्म त केही पनि हुँदैन। धर्म गर्न मठ मन्दिर नै धाउनु पर्छ भन्ने छैन। भोकाएका र संरक्षण नपाएका गाईहरूको सेवा गर्नु नै आत्मालाई सुख राख्नु हो। सेवाको कुनै मूल्य नै हुँदैन। पशुपति गौशाला धर्मशालाका अध्यक्ष चतुर्भुज अग्रवालको बुझाइ पनि यस्तै छ। यहाँले गौशालामा झन्डै 200 भन्दा बढी गाईहरू संरक्षण दिनुभएको छ हैन? यहाँ पनि यहाँकै पहलमा हो? यहाँ पनि उसैको ब्रान्च हो यो। वहाँ जुन दुध नदिने गाईहरूलाई पनि फाल्तु भएका यहाँ सबै हामीले यहाँ धार्केमा ल्याएर राख्छौँ। यो गाईलाई यसरी संरक्षण गर्नुपर्छ भन्ने सोच चाहिँ यहाँहरूले कसरी? यो त के भने कि हामीहरूको सुरुदेखि नै बुढापाकाहरूको संस्कार हो, बुझ्नु भएन? त्यो संस्कारले गर्दा नै हामीहरू गौपालनमाहरूमा लागेका छौँ। गौको एउटा धर्म हुन्छ भन्ने एउटा जुन भावनाले नै हो यो यस विषयमा। केही न केही घरको लगानी नै गरेको हुन्छौँ हामी। यसको पैसा हाम्रोतिर टान्ने हाम्रो दिमागै हुँदैन। तैपनि यति धेरै गाईहरू संरक्षण दिन त्यति सजिलो त छैन। हुनको लागि त यो त के भने हाम्रो त एकदम बिल्कुल सानो छ। 4-4 हजार 5-5 हजार गाईका पनि म इन्डियामा घुमेर हेरेको छु। यता हाम्रो 87 धाममा जुन धर्म छ गौशाला, त्यसमा चाहिँ त्यहाँ जङ्गल भएको हुनाले त्यहाँ उनीहरूले 700-800 गाई पालेका छन्। यहाँहरूले यसरी गाई अब त्यो छाडा छोडिएका हुन्छ नि, दुध खाउन्जेल खाने, बाछो पासी छोडिदिने होइन, दुध दिन छाडेपछि गाई छोडिदिने। पनि हाम्रो नजरमा आयो भने लिएर आउने गरेका छौँ हामीले। अझै पनि बाटातिर कतिपय छाडा गाई गोरुहरू देख्न सक्छौँ। त्यो छाडा गाईको अब जस्तो हामीलाई खबर आयो भने अरू भयो भने अब पशुपति उसमा पनि राखेको छ एउटा गौशाला, उसमा पनि गरेका छन्। यहाँ पनि हामीहरूले पनि हामी ल्याएर संरक्षण गर्ने गरेका छौँ। भनेपछि यो गाईहरूलाई संरक्षण दिँदा यहाँ धेरै सन्तुष्ट हुनुहुन्छ? एकदम सकभर जति भोको नहोस् भन्ने हाम्रो भावना छ। त्यही भावना अनुरूपै हामीहरूले काम गरेका छ। केही न केही हामीले सालिँदा केही न केही डोनेसन यो गौशालामा गरेकै हुन्छौँ। धर्म गर्न मठ मन्दिर धाउनु पर्दैन होइन? यस्तै यो पनि एउटा ठुलो नै धर्म हो। यो त्यो धर्मको हिसाबले नै हामीले गौशालाको यो सञ्चालन गरिरहेका छौँ, हामी काम गर्दैछौँ। अरू त अब यही हो। अब हजुरहरूले हेर्नुहोस्, हामीहरूले त्यहाँ पशुपति गौशाला धर्मशालामा पनि अनेकौँ किसिमका सेवाहरू गरेका छौँ। कृत्रिम खुट्टा बाँडेका छ, डायलिसिस गरेका छौँ। त्यसपछि तपाईँको शनिबार 700-800 मान्छेलाई खाना पनि खुवाएका छौँ। अरू पनि 100 रुपियाँमा बास दिएको छौँ। यी सबै कुराहरू सबै तपाईँहरूले हेर्नुपर्ने हो। त्यसो त यहाँ आउने जो कसैलाई गौशालाको सफा वातावरण मात्र होइन, आफ्नो ठाउँ चिनेर त्यही ठाउँमा गएर अनुशासित रूपले आहारा खाने गाईहरूको व्यवहारले पनि रोमाञ्चित तुल्याउँछ। राम्रो पालन पोषण र स्याहार पाएर नै यिनीहरू खाइलाग्दछन्। यिनीहरूको रेखदेख गर्न निकै ध्यान पुर्याउनु पर्छ। चिसोमा राख्दा गाईलाई थुनेलो रोग लाग्ने सम्भावना धेरै हुन्छ। धार्के गौशालाका संयोजक भवानी शङ्कर मिन्डा आजको 10-12 वर्षदेखि पहिला गरेको थियो, पहिलादेखि नै छ। अनि सबै समाजको सहयोग छ यसमा। अनि हाम्रो यसमा यहाँ खास गरी गाईको सेवा गर्ने हाम्रो उद्देश्य छ। यहाँ दुध दिने गाई छैन, फेरि हाम्रो दुध छैन। यहाँ 5-10वटा गाई बिहाउँछ, कोही थुन बिग्रिया छ, कसै थुनिला रोग छ। मतलब 1 किलो दुध पनि आज 1 लिटर दुध पनि छैन यहाँ। सबै थारो बुढो लुलो लौनो बिमारी कि पहिला रोडमा छोडिएका घाइते भएका त्यो पनि धेरै पनि ल्यायौँ हामीले, त्यो सब छ। अनि यसमा गाई खास त के छ, गाईलाई रेखदेख गर्नलाई धेरै चिज ध्यान पुर्याउनु पर्छ। जस्तै चिसोमा गाईलाई राख्यो भने थुनेलो रोग पनि लाग्छ। गाईले चिसो, त्यसको लागि रबरमेट ल्याएको छौँ हामी। यो गाईको मुनि सबैमा एक रबरमेटको 6500 रुपियाँ पर्छ। त्यो हामी यहाँ जति गाई छ नि त्यतिवटा रबरमेट 100 रबरमेट ल्याउँ। गाई जाडोमा तल ओछ्याउँछौँ यो गाई। अनि यो गाईहरूलाई आहारा चाहिँ के दिने गर्नुभएको छ? आहारा एक त भुसा भन्छ, यो परालको कटिङ आउँछ। एउटा हाम्रो यहाँ अर्ग्यानिक घाँस छ। यहाँ सुपर नेपियर भन्ने घाँस छ। हामी आफ्नै 2 वर्षदेखि यिनीहरू पनि थालेका छौँ। त्यो दैनिक हाम्रो 50,000 महिनाको 50-60 हजार किलो
उत्पादन छ यो घाँसको त्यो काठमाडौँ गौशालामा पनि जान्छ यहाँलाई गाईलाई पनि दिन्छौँ हामी अनि त्यो सेतो के भिटामिन पाउडर जस्तो अनि यो सखर के पनि दिनुहुन्छ? मिनरल पाउडर दिन्छौँ भिटामिन उसको लागि मिनरलको लागि अनि चोकर अलिकति त्यो पनि केमिकल यो भिटामिन हुन्छ एक किसिमको त्यो छ फिड छ दाना फिडमा धेरै किसिमको प्रोटिनहरू के जो गाईले चाहिने त्यो सबै तत्त्वहरू त्यसमा हुन्छ त्यो पनि छ अनि साइलेज छ साइलेज भनेको मकैलाई गुन्द्रुक पारेर भनौँ मकैको बोटको गुन्द्रुक त्यो पनि दिइरहेको हुन्छ त्यसमा धेरै प्रोटिन फाइबर धेरै छ क्या गाईले त्यो यहाँहरूले अब गाईको आहारा होइन यो स्याहार सुसारको बारेमा त भन्नुभयो कतिचोटि दिनको आहारा दिनुहुन्छ? 2 चोटि बिहान 5 बजे 5 देखि 7 को बिचमा 2 घन्टामा सबै गाईलाई दिन्छौँ त्यसपछि गाईलाई खोलिदिन्छौँ यहाँ चौरमा दिनभरि घाममा बस्छ फेरि 3 बजे दिउँसो 3 बजे भित्र सबै आफ्नो गोठमा हालेर सबैलाई यो पुरा खाना फेरि घाँस पनि यहाँ मसिन छ आफ्नो मसिनले कुट्टी काट्छौँ मसिनो हरियो घाँस त्यो भुसमा मिक्स गरेर त्यो छ यसमा पिना छ तोरीको पिना मिनरल छ चोकर छ सबै मिक्स गरेर गाईलाई दिन्छौँ हामी गाईको स्याहार गरेर यहाँलाई आनन्द प्राप्त भएको छ भन्दा के निकै आनन्द एकदम योभन्दा बढी त धर्म पनि छैन सेवा पनि छैन एकदम फेरि यहाँको वातावरण पनि त्यस्तै छ एकदम यहाँ त मन लाग्छ 2 दिन 4 दिन 5 दिनसम्म बस्छु गाईलाई अनि आनन्द हुन्छ यहाँ त हुन त यो सबैले गाईलाई जहाँ भए पनि मतलब सेवा गर्नु बहुत ठुलो धर्म हो मुख प्राणी हो गाई यसलाई केही बिचरालाई केही हुँदैन हामीले यसो सेवा गरेनौँ भने त्यत्तिकै मर्छ बाटो छोड्यो भने मान्छे यहाँ दुध खान्छ अनि पछि बाटोमा छोडिदिन्छ त्यो बहुत एकदम ठुलो अपराध हो क्या त्यस्तो गाई पनि धेरै ल्याएको छौँ हामी पहिला कमसेकम 40-50वटा गाई ल्यायौँ हामी बाटोभरि उठाएर अनि त्यो चाहिँ मैले एउटा सन्देश के छ कसैले त्यस्तो नगरोस् गाईलाई पाल्न सकिने बरु हामीलाई दियोस् हामी लिन्छौँ यहाँ हाम्रो गाईको गोबरबाट के गर्छौँ भने हामी मल बनाउँछौँ सुक्खा यो मसिनमा हालेर त्यसमा निचोरेर त्यो ड्राई हुन्छ त्यो मसिनको पानी जुन छ नि निचोरेको त्यो हाम्रो डाइरेक्ट खेतमा जान्छ खेतमा घाँसलाई मल प्राप्ति हुन्छ अनि सुक्खा जुन त्यो कम्पोज मल बन्छ त्यो नर्सरीमा या फुलहरूमा हामी बगैँचा हामी त के घाँसमै माथि लगेर डाँडामा चारैतिर घाँस रोप्छौँ नि त्यसमा छरिदिन्छौँ त्यसरी यो नर्सरीवालाले मागिराखेको छ उनीहरूले लान्छ दिइराखेका छौँ उहाँहरूले पनि अहिलेसम्म त त्यतिकै दिएछ अब केही शुल्क जसरी कोही सहयोग गर्नुभयो भने हामी अनि अरूको गोइठा बनाउँछौँ हामी गोबरको गोइठा नि त्योबाट यहीँ आगो बाल्नुहुन्छ हो अनि यहाँ त धेरै त युज हुँदैन तर हामी जस्तै लामो खाल गोइठा चाहिँ के अरे एक्चुअलमा यो आर्यघाटमा दाह संस्कारमा चाहिँ बहुत उपयोगी हुन्छ गोबरमा दाह संस्कार गर्नु चन्दनमा गरे सरै हो यो गाईको गोबरको गोइठामा दाह संस्कार गर्ने त बहुत ठुलो कुरो हो तर यहाँ यसको चलन छैन हाम्रो अलिक प्रचार प्रसार पनि छैन त्यस्तो उ गर्ने अनि यस्तो गऱ्यो भने त्यसको लागि हामी मसिन राखेका छौँ गोइठा बनाउने त्यो लामो खालको अनि अर्को हाते गोइठा छ त्यो पनि घरमा युज हुन्छ हवनमा पूजामा पाठमा सब लान्छ यहाँ अनि अरू फ्याक्ट्रीमा डिमान्ड छ भट्टीहरूमा बाल्नलाई अचेल डिजेल महँगो भयो दाउरा महँगो भयो त्यसको लागि यसको धेरै डिमान्ड छ त्यसको पनि हामी विचार गर्छौँ अहिले मानिसले चाह्यो भने सम्भव नहुने कुरा केही पनि छैन एउटै विचारधाराको व्यक्तिहरू मिलेर नै यस संस्थाको उदय भयो अहिलेको समयमा छोराछोरीलाई समेत पाल्न नसक्ने अवस्थामा सडकमा रहेका बेवारिसे गाई त्यसमा पनि दुध नदिने गाईलाई संरक्षण दिइएको छ हेर्दा यो कसरी सम्भव होला जस्तो लाग्छ तर एउटा सोच एउटा आदर्शमा चल्ने हो भने सबै कुरा सम्भव हुन्छ गौशाला धर्मशालाका महासचिव महावीर घिरैया मान्छेले चाह्यो भने व्यक्ति मिलेर एउटा आपसमा विचार मिल्यो भने जे कुरा नै सम्भव हुँदो रहेछ जस्तो हामीहरू एउटै विचारधाराको व्यक्तिहरू केही व्यक्ति मिलेर यस संस्थाको स्थापना भयो विक्रम सम्वत 1997 सालदेखि चलिरहेको यो अनवरत रूपमा 81 वर्षदेखि चलिरहेको संस्था हो जस्तो अहिलेको समयमा मान्छेले चाहिँ नि आफ्नो छोराछोरीलाई त पाल्न नसक्ने स्थितिमा अब हामीले चाहिँ नि बाटोको गाई ल्याएर अनि दुध नदिने गाईलाई चाहिँ नि पालिरहेका छौँ हेर्दाखेरि त यो कसरी सम्भव होला जस्तो लाग्छ तर एउटा सोच एउटा आदर्शमा यदि चल्ने हो भने यो सबै कुरा सम्भव हुँदो रहेछ जस्तो हामीहरूले समाजबाट सहयोग लिएर आफ्नो पनि केही आफ्नो हामी सबै अब यो व्यापारी समूह हौँ अनि हाम्रो व्यापारको केही हामीले अंश यसमा चाहिँ डोनेट गरेर आफै पनि खटेर
चाहिँ नि यो कामलाई अगाडि बढाइरहेका छौँ। अहिले हामीसँग त्यही हाम्रो काठमाडौँको गौशालामा 200 गाई र यहाँ 100 भन्दा बढी गाई हामीले राखिरहेको छौँ, जसमा टोटल गरेर जम्मा दुध दिने गाई त 60 मात्रै छ र त्यो 60 गाईको दुधबाट पनि हामीले 29 लिटर दुध त भगवान पशुपतिनाथका निःशुल्क रूपमै पठाउने गरेको छ। यसरी यो कुनै आर्थिक नाफाको लागि होइन, यो सबै आफ्नो सेटिस्फ्याक्सनको लागि, आफ्नो सन्तुष्टिको लागि चाहिँ नि यो सबै काम गरिन्छ र यसमा कुनै त्यस्तो अवरोध देखा परेको छ कहिलेकाहीँ? त्यस्तो सानोतिनो अवरोध भनेको आउँछ। अब समाजमा सबैतिर पोजिटिभ र नेगेटिभ थिङ्किङका व्यक्तिहरू हुन्छन् होइन। अब कोही नेगेटिभ थिङ्किङको हुन्छ, उसले चाहिँ के सोध्छ भने यिनीहरू कमाएर बसिरहेछन्। अब त्यहाँ तपाईँको जस्तो अब त्यहीँ भाडा आएको देख्छ, त्यो गौशालामा बाहिर केही पसलहरू भाडामा दिएछ, केही यात्रीहरू आएर बसेर यसो अलिअलि पैसा दिएको देखिन्छ। त्यसले गर्दाखेरि मान्छेलाई के लाग्छ भने यो कति नै पैसा कमाए जस्तो विभिन्न पत्रपत्रिकामा पनि बेला बेलामा त्यस्तो कुराहरू छाप्ने गरिएको छ। तर त्यसको यदि डेप्थमा जाने हो, यदि मान्छेलाई त्यसको सही मूल्याङ्कन गर्ने हो भने त्यहाँ अब हामीले गाईको हेरचाहको लागि 50 जना त स्टाफै राखेका छौँ। त्यसपछि दुध दिने नदिने सबै किसिमको गाईलाई त्यही किसिमको पौष्टिक आहार हामीले खुवाउने गरेका छौँ। त्यसमा कति पैसा खर्च हुन्छ? आज तपाईँ हेर्नुहोस्, घरमा एउटा गाई पाल्न त कति गाह्रो छ। मान्छेले एउटा गाई पाल्दाखेरि त नसकेर बाटोमा छोडिदिइरहेको हुन्छ, गाई एक्सिडेन्ट भएर मरिरहेको हुन्छन्। त्यस्तो स्थितिमा 300 गाई पाल्नु भनेको सानो कुरा होइन। त्यो त नेगेटिभ सोचको व्यक्तिहरू आउँछन्, तर त्यसले हामीलाई केही फरक पर्दैन। यो हामी राम्रो काम गर्न बस्या हो। राम्रो काममा सपोर्ट गर्ने पनि नराम्रो सोचको भन्दा बढी व्यक्ति छन्, राम्रो सोचको व्यक्तिहरू बढी छन् र यो सबै चलिरहेको छ। र मलाई लाग्छ निरन्तर यो अब यत्रो 81 वर्षदेखि हामी 4औँ 5औँ पुस्ताले चलाइरहेको छु भने हाम्रो अगाडिको पुस्ताले नि अवश्य चलाउनेछ। हामी सबैलाई यसमा स्वागत गर्छौँ। जो पनि आउनुहोस्, हेर्नुहोस्। यहाँ हामीहरूको यो प्रोजेक्ट त सबैको लागि खुल्ला छ। उहाँहरू नेगेटिभै सोचको व्यक्ति पनि आएर फेरि सेवा गर्न सक्नुहुन्छ। हामीले उहाँहरूलाई रोकेका छैनौँ। जो पनि आउनुहोस्, सेवा गर्नुहोस्। सेवाको लागि हामीहरूले उहाँलाई कुनै हामी शुल्क पनि लिँदैनौँ र शुल्क चन्दा देऊ पनि भन्दैनौँ। आउनुहोस्, सेवा गर्नुहोस्, हेर्नुहोस्। हामीले गरेको काममा केही कमी कमजोरी छ भने हामीलाई पनि सुझाव दिनुहोस्, हामी त्यसलाई सुधार्छौँ। त्यो किसिमले हामीहरूले काम गर्दै आएको छौँ र सरसफाइको लागि हामीहरूले पर्याप्त यहाँ कामदारहरू, पर्याप्त साधनहरू सबै प्रयोग गरेका छौँ। यहाँ सबैतिर CCTV क्यामेरा लगाएका छौँ। हरेक टाइम हामीहरूको चाहिँ नि टिमले त्यसलाई वाच गरिरहेको हुन्छ, काम कस्तो भइरहेछ, के छ, त्यही किसिमले चलिरहेछ। त्यस्तो त खासै केही छैन। हामीले चाहिँ नि यो जुन एउटा पोजिटिभ सोचले यो चलाएको धर्मशाला, यो गाई पालन हिन्दुत्वको धेरै ठुलो कुरा हो र जस्तो वैज्ञानिक हिसाबले पनि अहिलेको समयमा गौपालनलाई धेरै महत्त्व दिएको छ। सम्पूर्ण नेपाली समाजलाई चाहिँ नि आह्वान गर्न चाहन्छु, कमसेकम घरमा एउटा गाई पालिदिनुहोस्। तपाईँहरूको गाई घरको पनि शुद्ध हुन्छ र छिटै हामीहरूले चाहिँ नि एउटा नयाँ प्रविधि, आजै हामीसँग 2 जना सरहरू आउनुभएको छ। उहाँहरूले एउटा यस्तो प्रविधि बनाउनु भएको छ जसले गौमूत्र र गोबरले एक किसिमको मल बनाउन सकिन्छ र त्यो मलले चाहिँ नि हाम्रो खेतीको प्रोडक्सन 10 गुणा बढाइदिन्छ। उहाँ सरहरूसँग पनि यहाँले अहिले भेट्न सक्नुहुन्छ र उहाँको त्यो प्रविधि यदि राम्रो सक्सेस भइदियो भने त जुन हाम्रो लाखौँ करोडौँ अर्बौँ रुपियाँ चाहिँ नि यो रासायनिक मलको नाममा विदेशी नै गर्छ, त्यो रकम पनि हाम्रो देशमा बस्थ्यो होला र हाम्रो गाईलाई पनि संरक्षण हुन्थ्यो। त्यसको मूल, त्यसको र मेटेरियल भनेकै गोबर र गोमूत्र हो। त्यही भएर गौको पनि संरक्षण हुने र हाम्रो अर्बौँ रुपियाँ चाहिँ नि यो विदेशीबाट पनि बच्ने र हाम्रो किसान दाजुभाइ चाहिँ नि यो रासायनिक मलको लागि बेला बेलामा लाइन लाग्नुपर्ने त्यो जुन विभिन्न समस्याहरू, अनि हाम्रो यो जुन रासायनिक मल हालेर हाम्रो खेतीको जुन स्तर घटिरहेको छ, जो रोगहरू फैलिरहेको छ, त्यो पनि नहुने। हामीले अर्ग्यानिक राम्रो खाद्य पदार्थ हामीले खान पाउँछौँ र यदि हाम्रो प्रोडक्सन देशमा बढ्ने हो भने हामी आजभन्दा 30-40 वर्ष पहिला हामीहरूले दाल चामल एक्सपोर्ट गर्थ्यौँ, जबकि आज हामी अर्बौँ रुपियाँको इम्पोर्ट गरिरहेका छौँ। त्यो कुरालाई पनि कहीँ न कहीँ यसले समाधान गर्छ। त्यही भएर यो एउटा कुरा चाहिँ यहाँहरूको टेलिभिजनको माध्यमले म अनुरोध के गर्न चाहन्छु भने त्यो प्रविधिको लागि पनि हजुरले उहाँ सरहरूसँग कुरा गर्नुहोस् र यो प्रविधिलाई बिस्तारै हामी गाउँ गाउँमा पुर्याउँ र जसले गर्दाखेरि हाम्रो देशको किसान अभावमा बाँच्न नपरोस् र सबैजना खुसियाली हौँ, हाम्रो देशले प्रगति गरोस्।
धन्यवाद। गौशाला सञ्चालन कुनै स्वार्थका लागि गरिएको होइन, तर यहाँबाट निस्कने गोबर, गहुँत, तरकारी, फलफुलहरूमा प्रयोग गर्न सकिने र 16 किसिमको खाद्य तत्त्व एउटै स्रोतबाट दिन सकिने तथा दिगो रूपमा धेरै उत्पादन गर्न सकिने, साथै नेपालका प्रत्येक घर घरमा प्रत्येक व्यक्तिले यो प्रविधि सिक्नुपर्ने बताउनुहुन्छ बुढा नीलकण्ठ स्कुलका शिक्षक ध्रुव श्रेष्ठ। आजको यो प्रसङ्गमा जुन गाई वस्तुको मलमूत्रबाट बिरुवालाई दिने खाद्य तत्त्वको छ नि, त्यसलाई हामीले झोल मलको रूपमा नाम दिएका छौँ, लिक्विड मन्युर। यसमा के छ भने प्रकृतिमा पाइने अर्गानिजम, जीवाणुहरूलाई गाईको गहुँत र गाईको गोबरमा मल्टिप्लाई गरेर हामीले बिरुवामा दिने, जसबाट बिरुवालाई जुन 16 किसिमको खाद्य तत्त्व हुन्छ त्यो 16वटै खाद्य तत्त्व एउटै स्रोतबाट हामी दिन्छौँ। त्यसलाई हामी झोलमलले चिन्छौँ र झोलमल भनेको हाम्रै वरिपरि पाइने वस्तुहरूलाई उपयोग गरेर बनाइने हो। र यसलाई छोटोमा के भन्छु भने जुन रासायनिक मल अनि भिटामिनको कुराहरू छ नि, त्यो खोज्नुभन्दा हामीले झोलमल बनायौँ भने सबै चिजहरू त्यही झोलमलको एउटै स्रोतबाट हामी बिरुवालाई दिन सक्छौँ, जसबाट हामीले दिगो रूपमा, थायी रूपमा धेरै धेरै उत्पादन गर्न सक्छौँ। त्यति मात्रै होइन, उत्पादनको जुन गुण हुन्छ नि, गुणस्तर हुन्छ नि, त्यो पनि धेरै धेरै राम्रो पाइएको छ। र सारमा म के भन्छु भने नेपालको प्रत्येक घर घरमा प्रत्येक व्यक्तिले यस्तो प्रविधि सिक्नु जरुरी छ, जुन हामीले हाम्रै स्थानीय क्षेत्रमा पाइने चिजहरू प्रयोग गरेर गर्न सक्छौँ। कतिपय ठाउँमा सेवाभावका कार्यहरू गर्दा पनि विरोधका आवाजहरू उठ्छन्। स्थानीयवासीले अवरोध गर्छन्, तर धुनीबेसीवासीहरूले भने गौशाला राख्न कुनै अवरोध गरेनन्, बरु उल्टै सहयोगी भावले साथ दिए। र त धुनीबेसी 8 का वडा अध्यक्ष रामकृष्ण रेग्मीले गौशाला सञ्चालनका निम्ति आफैले जग्गा किनाउने काम मात्र गर्नु भएन, गौशाला यस क्षेत्रमा राख्न पाउँदा आफू लगायत सिङ्गो धुनीबेसी नै खुसी भएको अनुभव साट्नुहुन्छ। यो गौशाला चाहिँ हामीले 63-64 सालमा मैले आफैले जग्गा किनाएर यहाँ चाहिँ यो गौधाम निर्माण गर्ने एउटा अवसर पाएँ। यहाँ अब मेन हाम्रो कैलाश सर, गोयल सर लगायत त्यो टिमले धेरै चाहिँ लागेर त्यसमा म आफू इन्भल्भ भएर मैले यो जग्गा किनाएदेखि यो बिल्डिङ शुद्ध बनाउन म सफल भएँ। र यहाँ हामीले गाई पालेका छौँ। यो गाई पालेर विशुद्ध यो सामाजिक हिसाबले पालिएको छ, यहाँ कुनै व्यापारीले गरेको छैन। र यसले चाहिँ राम्रो म्यासेज धुनीबेसी नगरपालिकालाई नै राम्रो म्यासेज गएको छ। र धुनीबेसी नगरपालिकाले नै यो चाहिँ यस्तो संस्था यसरी चाहिँ आएर बसेको रहेछ भनेर उहाँहरू मेयर उपमेयरहरू पनि एउटा खुसी हुनुभएको छ। त्यसको लागि हामीले यहाँ लिएर आएर भिजिट चाहिँ गराएर उहाँहरूलाई सम्मान कार्यक्रम पनि गरिसकेका छौँ र यो संस्थाप्रति एकदम खुसी हुनुहुन्छ। हुन पनि गाईहरू कति पवित्र हुन्छन् र त यिनीहरूको गहुँतले घर चोख्याउनेदेखि लिएर खेतबारीसम्म राम्रो प्रतिफल दिन्छन्। गोबरबाट गोबर गुइठा बनाई आगो बाल्ने, गोबर ग्यास निकाल्ने र गहुँतबाट झोल मल बनाउन सकिन्छ। यहाँ पनि नयाँ प्रविधि भित्राउन सके गौशालाको निम्ति केही राहत मिल्ने कुरालाई नकार्न सकिन्न। यति धेरै गाई गोरु र बाछा बाछीलाई संरक्षण दिनु त्यति सहज विषय होइन। पछिल्लो समय कतिपय छोराछोरीले आफ्ना वृद्ध बाबाआमालाई हेला गर्ने, राम्रो पालन पोषण नगर्ने र वृद्धाश्रमसम्म पुर्याउने जुन प्रवृत्ति देखा परेको छ, तर यहाँ भने यसरी छाडा छोडिएका बेवारिसे गाई गोरुलाई संरक्षण दिनु यो भन्दा ठुलो धर्म केही हुन सक्दैन। यो एउटा समाजमा उदाहरणीय काम पनि हो। ओमकार टेलिभिजनका लागि क्यामेरामा हरि भण्डारीका साथ शान्ता लम्साल, धारके, धादिङ।